Hello everyone. It's been a while, yes, but SRN is back. Today's video is extra special as we are gonna unbox not just the things but the cute little memories that we hold together and share together before the goodbye found us. So let's do it one by one and hope you'd enjoy the video until last. अब चाहिँ म मेरो साथीहरूको गिफ्ट अनबक्सिङ गर्न आँटेको छु। यो चाहिँ हो स्यालडेको, अन्त यो चाहिँ हो रोजिल दिएको। सो फर्स्ट यही गरिहालौँ, रोजिल दिएकै अलरेडी इट्स ओपन होइन। त्यो माया लाग्दै पारे खोल्नु पऱ्यो त नि। स्कर्टहरूलाई के अरे के भन्छ त्यसलाई कति दामी दामी रहेछ। थ्याङ्क यू रोजी, दामी रहेछ, स्विट रहेछ। अब म त यो कहाँ जाँदाखेरि लगाउँछु त्यो मलाई थाहा छैन होइन। अब अर्को चियाको खोज्छु ल। चियाले त कति क्युट बनाइरहेको छ, तर यो ट्रलीमा हालेर सबै यस्तो भएछ। के लेखेको रहेछ भने म पढ्छु ल। Happy graduation to us with lots and lots of love and best wishes. Sia, later चाहिँ अब इमेलमा आउँछ होला अरे। कति क्युट उयो पनि हालेको रहेछ, स्टिकर। यहाँ चाहिँ दुईटा रहेछ गाइस। कति क्युट भइरहेको हेर्दै है। मलाई मन परिरहेको थियो यही चाहिँ मलाई हुँदैन हो। कति क्युट, थ्याङ्क यू सिया। सबैजनालाई मन परिरहेको भनेको हो कान्छी। कति क्युट। के छ होला यहाँ, हात छ। बिचरा कति दामी पारेर बनाएको थिएछ उसले, मेहनत गरेर। अझै त भित्र रहेछ। ए वालेट रहेछ, वालेट। कति क्युट है, कस्तो दामी रहेछ, क्युट रहेछ। थ्याङ्क यू सिया। बिचरा पैसामा हालेर दिएछ। पैसा हाल्नुपर्छ नि त, वालेट फ्रीमा दिनु हुँदैन नि त। बिचरा थ्याङ्क यू सो मच सिया, दामी रहेछ। धेरै धेरै धन्यवाद, मन पर्यो। रोजीको गिफ्ट खोल्न आँटेको छु म। कति दामी रहेछ, सो क्युट। कस्तो दामी रहेछ, पुरा मन पर्यो। कस्तो लाग्यो तँलाई? थ्याङ्क यू रोजी, अम्बो पुरा मन पर्यो। पुरा मन पर्यो मलाई। अब नेक्स्ट म नमिताको गिफ्ट खोल्न आँटेको छु। मलाई याद छ के हो भनेर, तर भए पनि अम्बो कस्तो दामी रहेछ। ए अम्बो कस्तो दामी। थ्याङ्क यू सो मच नमी। होइन यो त मलाई याद छ, यो त पेन्डेन्ट हो। यो त मलाई याद छ, मैले ठिकै छ। So I'm unboxing my gifts given by my friends. यो चाहिँ मेरो स्पेसल सियाले दिएको गिफ्ट हो। अन्तखेरि के लेखेको छ, I won't read it loud but still it's like with lots and lots of love and best wishes, Shia.
It's really cute. Like it's a top, and the color is, it's my favorite. And another one is also there. It's so cute. Wallet. And then she also gave me this is by Sia. And then coming to another, I already opened this just to check because हामी आउँदाखेरि पानी परेको थियो, so there was a heavy rain, so I thought अलिकति भिजेको थियो हैन, so I just thought to check it out. This is the bag. It's really nice. It's from Namita. Thank you, my two silly best friends. धन्यवाद अहिलेको लागि राखेको।